सूचना सूचना सूचना, यस कोरोना भाइरस को वैश्विक महामारी को चपेट में परेर जति पनि सिक्किम राज्य बाहिरबाट आई पूर्व सिक्किम को पाक्योङ थाना क्षेत्र भित्र कुनै पनि गाउँ बजार तथा जहीं पनि बसोबासो गर्दै आउनु भएका सबै जनमानस कुनै पनि काम अर्थात व्यवसाय गर्दै आउँदा लकडाउन को कारण सिक्किम भित्र रोकिएर बस्नु भएको छ। वहाँहरूले यो लकडाउन खोलिएपछि आ आफ्नो घर फर्किन चाहनु हुनेहरूले कृपया आफ्नो नाम पुग्नु पर्ने ठाउँको पूरा ठेगाना र आ आफ्नो मोबाइल नम्बर नजिकैको थानामा अर्थात ओपीहरूमा बुझाइदिन हुन विनम्र अनुरोध गरिन्छ। धन्यवाद। नमस्कार, प्रतिबिम्ब अनलाइनमा यहाँलाई स्वागत गरिन्छ। प्रिय दर्शकवृन्द, प्रतिबिम्ब अनलाइनको विशेष प्रस्तुति आइरहेको छ। जस्तै प्रकारले आज भारत सरकारको दिशा निर्देश अनुसार आज देशभरिका प्रहरीहरू कोभिड 19 को यस महामारीमा अग्रज भूमिका निर्वाह गरिरहेको छ। यस्तै प्रकारले आज विश्वमै हेर्नु हो भने भारतको संख्या कोरोना भाइरसको निम्ति एकदम कन्ट्रोल जग्गामा हामीले देखिरहेको छौँ। र यस्तै प्रकारले यो पूर्व सिक्किमको ताक्छङ गाउँमा आज हाम्रा पाकिङ प्रहरी बलहरू हामी माझमा आउनुभएको छ र उहाँले दिनरात खटेर यो गाउँ बस्ती सहर बजारमा यो जुन कोरोना भाइरस छ यसको महामारीमा कोही पनि नपरुन् भन्ने जुन एउटा सङ्कल्प लिएर गाउँघरमा घुमिरहनु भएको छ। र आज हामी माझमा हुनुहुन्छ पाकिङ प्रहरी बलका विशेष व्यक्तिहरू र उहाँहरू हामी एक दुईवटा प्रश्न सोध्नेछौँ। र सर्वप्रथम प्रतिबिम्ब अनलाइनमा हजुरलाई स्वागत गरिन्छ। र तपाईँहरू यसरी दिनरात खटिरहनु भएको छ र विशेष अहिले यो गाउँ गाउँ बस्ती बस्तीमा पस्नु पर्नेमा तपाईँहरूको कुन दिशा निर्देश आएको छ सरकारबाट? अच्छा, जुन यो कोरोना भाइरस कोभिड 19 को विषय लिएर भारत सरकार अथवा सिक्किम सरकारको दिशा निर्देश अनुसार यो महामारीको चपेटमा परेर जति पनि बाहिरबाट आएर यस सिक्किम राज्यभित्र अथवा यो पाक्योङ थाना क्षेत्रभित्र आएर बसोबासो गर्नुभएको छ उहाँहरूलाई आफ्नो घर जानको निम्ति सरकारद्वारा एउटा दिशा निर्देश आएको छ ताकि उहाँहरूले आफ्नो आफ्नो घर जानको निम्ति उहाँहरूले आफ्नो नाम आफ्नो पुग्नुपर्ने ठेगाना घर कहाँ हो यो प्रत्येकले आफ्नो त्यो ठेगाना र आफ्नो आफ्नो मोबाइल नम्बर प्रत्येक थानामा अथवा ओपीहरूमा बुझाइदिन हुन भनेर सरकारद्वारा निर्देश भएको कारण हामी यो माइकिङ गर्दै आज यस एरियामा आएका छौँ। र आज हाम्रो यो पेरिफेरियल एरिया पर्छ हामी गान्चुङ मामरिङ ताक्छाङ तारेथाङ कैजले हुँदाहुँदै हामी फेरि फर्केर आफ्नो थानातर्फ पुग्नेछौँ। धन्यवाद। जसरी तपाईँहरू माइकिङ गर्दै हिँड्दैछ र कतिपय यस्ता व्यक्तिहरू होलान् जो माइकिङको आवाजहरू उनीहरूको कानमा पर्दैन र उहाँहरू कतिजना सिक्किम बाहिरको छन् भने उहाँलाई कुन हिसाबले हामी सम्पर्क गर्न सक्छौँ? जस्तो प्रकारले मोबाइल कन्ट्याक्ट नम्बर मागेको कारण हामीले उहाँहरूलाई त्यसै कारण हो मोबाइल कन्ट्याक्टद्वारा अथवा विभिन्न मिडियाहरूद्वारा पनि हामीहरूले उहाँहरूलाई सम्झाउने काम गरिरहेका छौँ। तपाईँहरू जुन ड्युटीमा खटिरहनु भएको छ यसमा पब्लिकको रेस्पोन्स कस्तो रहेको छ? पब्लिकको रेस्पोन्स एकदमै राम्रो भएको छ। जति पनि बाहिरबाट आउने आएर बस्ने लेबरहरू छन् यो खबर सुन्दा साथ उनीहरूको भित्र मनमा एउटा खुसीको लहर छाएको हामी देख्दैछौँ। जब यो कोरोना भाइरस हाम्रो समाजमा पस्यो र हामीलाई थाहा भएकै कुरा हो कि थानामा विभिन्न प्रकारको केसहरू रेजिस्टर हुँदै गर्थ्यो र यो कोरोना भाइरसको महामारीमा जुन फाल्टु केसहरू रेजिस्टर हुनेछ त्यो पहिलाको दिनहरू र अहिलेमा के अन्तर आएको देख्नुहुँदैछ? त्यस्तो खासै यो हाम्रो पाक्योङ थाना क्षेत्रभित्रमा यस्तो कोरोना भाइरसको विषय लिएर कुनै पनि यो कोरोना भाइरसको नियमलाई लकडाउनको नियमलाई उल्लङ्घन गरेर यस्तो केस रेजिस्टर भएको त्यति पाकिङ थानामा छैन। कारण जति पनि लकडाउनको रुल्सहरू छ नर्म्स एन्ड कन्डिसनहरू छ सबैले उहाँहरूलाई फलो गरेर प्रशासनलाई सहायता गरिरहेका छन्। धन्यवाद। र उहाँ हुनुहुन्थ्यो दुर्गा प्रसाद मिश्रज्यू र हामी माझमा पाकिम थानाको मोहनबहादुर छेत्री एएसआई पनि हामी माझमा हुनुहुन्छ र उहाँलाई पनि हामी छोटो अन्तर्वार्ता लिनेछौँ। र सर, प्रतिबिम्ब अनलाइनमा हजुरलाई स्वागत छ। विशेष तपाईँहरू यो गाउँ समाजमा अझै पनि यो जुन कोरोना भाइरसको चपेटको निम्ति के सन्देश दिन चाहनुहुन्छ मिडियाको तर्फबाट?
यो चाहिँ अब हामी मिडियालाई पनि हामीले बारम्बार मिडियाले पनि त्यो सन्देश दिइरहेको छ कि सबै प्रत्येक सोसियल डिस्टेन्स फर्स्ट अफ अल त्यहाँदेखि सेकेन्डमा भयो के अरे हाम्रो जति पनि छ यो हाम्रो लेबर पार्टी भयो जति पनि हाम्रो गाउँ बस्तीका समाजका दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले जुन हामीले प्रशासनले रुल लागू गरे अनुसारले उहाँहरूले सोसियल डिस्टेन्समै बसे जस्तो लाग्छ अझै पनि हामी उहाँहरूलाई सन्देश दिन्छौँ यसलाई हामीले नेग्लिजेन्सी गर्ने होइन यसलाई हामीले स्ट्रिक्टली गाउँमा कोही त्यस्तो खालको अब छुपेको कोही लुकेर आएर बसेको त्यस्तो छ भने हामीलाई पुलिसलाई तुरुन्तै पञ्चायत थ्रुबाट या एसडिएम थ्रुबाट बिडिओ थ्रुबाट हामीलाई खबर गर्ने हो उहाँहरूलाई करेन्ट टाइममा हामी राख्नेछौँ प्रशासनले अहिले सबै कुराहरू व्यवस्थाहरू मिलाइरहेको छ सिक्किम गभर्मेन्टले पनि व्यवस्थाहरू गरिरहेको छ सबै यसमा लागि परेको छ र हाम्रो गाउँ बस्ती सबै दाजुभाइ दिदीबहिनी बाबुआमालाई यही हामी सन्देश दिन्छौँ मिडिया थ्रुबाट पनि यो सन्देश गइरहेको छ कि कसैले पनि यसलाई चाहिँ हामीले हल्कामा लिनु भएन ताकि हाम्रो सिक्किम एउटा सानो राज्य हो ताकि काहीँ कतै चुप भइहाल्यो भने हाम्रोमा चाहिँ यो महामारी फैलिनु कति बेर पनि लाग्दैन त्यसले गर्दा सबै नै हामी सतर्क बसेको राम्रो लाग्छ धन्यवाद यसै गरेर हामी प्रतिबिम्ब अनलाइनको तर्फबाट पनि उहाँहरूको सन्देशलाई गाउँ समाजमा फैलाउन चाहन्छौँ कि जुन दिनरातको मेहनतले गर्दा आज यो गाउँ समाजमा COVID-19 को प्रकोप नपरोस् भन्ने जुन निष्ठा बोकेर उहाँहरू दिनरात आफ्नो ड्युटीको आफ्नो कुनै सेड्युल्ड नभइकन दिनरात खटिरहनु भएको छ र हामी गाउँ समाजमा यो पनि देखिरहेको छौँ कि उहाँहरूको जुन भूमिका रहेको छ यसलाई सराहना गर्दै गाउँ समाजका कतिवटा अर्गनाइजेसन्सले एनजिओसले सोसियल एक्टिभिस्टहरूले उहाँलाई कतिपय खाजा चिया चमेनाको पनि व्यवस्था गर्नुभएको छ महामारीले आज विश्वले आफ्नो चपेटमा लिएको छ यस्तै गरेर उहाँहरूको जुन सपना छ गाउँ समाजमा सहर बजारमा बस्तीमा यसको कुनै पनि सङ्क्रमण आजसम्म सिक्किममा छिरेको छैन र आउने दिनमा पनि भारतको निम्ति सिक्किमले इतिहासलाई कायम गरोस् र गाउँ समाजमा जुन यो महामारी नपसोस् भन्ने सन्देश उहाँहरू प्रतिबिम्ब अनलाइनको माध्यमद्वारा आफ्नो निष्काम ड्युटीको सेवाको भावबाट पनि हामीलाई यही सन्देश दिन चाहनुहुँदैछ धन्यवाद सूचना यस कोरोना भाइरसको वैश्विक महामारीको चपेटमा परेर जति पनि सिक्किम राज्य बाहिरबाट आई पूर्व सिक्किमको पाक्योङ थाना क्षेत्रभित्र कुनै पनि गाउँ बजार तथा जहीँ पनि बसोबासो गर्दै आउनुभएका सबै जनमानस कुनै पनि काम अर्थात् व्यवसाय गर्दै आउँदा लकडाउनको कारण सिक्किमभित्र रोकिएर बस्नु भएको छ उहाँहरूले यो लकडाउन खोलिएपछि आफ्नो घर फर्किन चाहनुहुनेहरूले कृपया आफ्नो नाम पुग्नुपर्ने ठाउँको पूरा ठेगाना र आफ्नो मोबाइल नम्बर नजिकैको थानामा अर्थात् ओपीहरूमा बुझाइदिन हुन विनम्र अनुरोध गरिन्छ धन्यवाद